नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा नेपालमा एकै दिन 7660 जनामा कोरोना पुष्टि, 55 जनाको मृत्यु। उपत्यकामा संक्रमितको शव व्यवस्थापनका लागि नयाँ ठाउँको खोजी। गुल्मीमा पीसीआर परीक्षण गरिएका 100% संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा 3903 जनामा कोरोना संक्रमण। आजदेखि थप 7 जिल्लामा निषेधाज्ञा, लकडाउन हुने जिल्लाको संख्या 45 पुग्यो। पूर्व रानी कोमल खतरा मुक्त, आईसीयूबाट क्याबिनमा सारिने। नवलपरासीमा भयावह बन्दै कोरोना, 6 घण्टामा 5 जनाको मृत्यु। बाजुरामा 14 वर्षीय बालिकालाई युवकको समूहले पेट्रोल छर्किएर आगो लगाए। वैदेशिक रोजगारको लागि 6 वर्षपछि खुल्यो इजरायल। सरकारले कोरोना भाइरस महामारीमा खटिएका स्वास्थ्यकर्मीलाई प्रोत्साहन भत्ता दिने। अब कोरोना संक्रमितलाई टेलिफोनबाटै परामर्श दिइने। एकै दिन राष्ट्रपतिद्वारा 7 अध्यादेश जारी। माओवादीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय। जसपामा उपेन्द्र बाबुरामलाई अल्पमतमा पार्नेदेखि कारबाही गर्नेसम्मको तयारी। कंग्रेसको औपचारिकता पूरा गर्ने निर्णय, ओलीलाई मत नदिने विफल पार्न पहल गर्ने। अब प्रधानमन्त्री ओली अल्पमतमा। नेपाल खनाल पक्षका 21 संसदले राजीनामा दिँदै। कोरोनाबाट नराम्ररी प्रभावित भारतको मजाक गर्न चीनमा पोस्ट भयो अमानवीय तस्बिर। भारतमा कोरोना संक्रमितको संख्या 2 करोड़ भन्दा बढी। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 7660 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये एन्टिजेन परीक्षणबाट 73 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। यो संख्या हालसम्मकै उच्च संख्या हो। सोमबार 7448 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यो सँगै संक्रमितको कुल संख्या 3,51,500 जना पुगेको छ। आज देशभर सक्रिय संक्रमितको संख्या 59,798 जना रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1775 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,87,790 पुगेको छ। आज 55 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 3,417 पुगेको छ। नेपालमा हालसम्म 25,37,295 जनाको पीसीआर परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 16,702 जनाको परीक्षण गरिएको थियो। सरकारले काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको शव व्यवस्थापन गर्ने थप स्थान खोज्ने निर्णय गरेको छ। गृह मन्त्रालयका मातहतमा रहेको कोभिड-19 व्यवस्थापन समन्वय तथा सहजीकरणका लागि बनेको समितिले शव व्यवस्थापनका लागि नयाँ स्थान पहिचानको लागि स्थानीय तहलाई पत्रचार गर्ने निर्णय गरेको हो। हालसम्म काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको शव पशुपति आर्यघाट स्थित विद्युतीय शव दाह गृहमा अन्त्येष्टि हुँदै आएको थियो, तर पछिल्ला दिनमा संक्रमितको मृत्यु बढेपछि विद्युतीय शव दाह गृह नजिकै बागमती नदी किनारमा व्यवस्थापन गर्न थालिएको थियो। गृह मन्त्रालयका शान्ति सुरक्षा महाशाखा प्रमुख सहसचिव जनकराज दाहाल नेतृत्वको समितिले कोरोना संक्रमितको उपचारका लागि अस्पताल अनुसार उपलब्ध बेड संख्या, आईसीयू र भेन्टिलेटरको संख्या सार्वजनिक गर्न आग्रह गरेको छ। त्यस्तै संक्रमितको उपचारका लागि सरकारी र निजी अस्पतालमा लाग्ने उपचार खर्च सार्वजनिक गर्न, कोरोना संक्रमितको उपचारका लागि सहयोगी रेमडेसिभिर लगायतका औषधिको कालोबजारी रोक्न अनुगमन गर्न आग्रह गरेको छ। समितिले उपचार प्रयोजन बाहेक व्यक्ति वा अस्पतालले राखेको अक्सिजन सिलिन्डर जफत गर्ने निर्णय पनि गरेको सहसचिव दाहालले जानकारी दिए। उक्त समितिमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रहरी नायब उपरीक्षक लगायतका अधिकारीहरू सदस्य छन्।
गुल्मीमा पीसीआर परीक्षण गरिएका 100% अर्थात सबैमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालय गुल्मीका अनुसार 117 जनाको पीसीआर परीक्षण गरिएकोमा ती सबैमा संक्रमण पुष्टि भएको हो। त्यस्तै 479 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 217 जनाको रिपोर्ट पोजिटिभ देखिएको हो। यो सँगै जिल्लामा कोरोना संक्रमणको दोस्रो लहरमा संक्रमितको संख्या 334 पुगेको हो। जिल्लाका 12 वटा पालिका मध्ये रेलुङ नगरपालिकामा सर्वाधिक संक्रमित छन्। सो पालिकामा 117 जना संक्रमित छन्। ती मध्ये 13 जना पीसीआर रिपोर्टका आधारमा पोजिटिभ देखिएका हुन् भने एन्टिजेन परीक्षणमा 104 जनामा संक्रमण पुष्टि भएको हो। नगरपालिकाका 14 वटा वार्डा मध्ये वार्डा नम्बर 8 मा थप जोखिम छ। त्यस्तै मुसिकोट नगरपालिकामा पीसीआर पोजिटिभ 7, एन्टिजेन परीक्षणमा 38 संक्रमित सहित कुल 45 जना संक्रमित भेटिएका छन्। मालिका गाउँपालिकामा पीसीआर पोजिटिभ 4 जना र एन्टिजेन 7 सहित 11 जना संक्रमित छन् भने 1 जना निको भइसकेका छन्। त्यस्तै धुर्कोट गाउँपालिकामा 22 जना र रुरु क्षेत्र गाउँपालिकामा 34 जना संक्रमित फेला परेका छन्। कोरोना भाइरस संक्रमण बढ्दै गएपछि सरकारले 77 मध्ये 41 जिल्लामा निषेधाज्ञा जारी गरेको छ। गत 16 वैशाखबाट निषेधाज्ञा सुरु गरेकोमा आइतबार साँझसम्म 29 जिल्लामा पूर्ण तथा 12 जिल्लामा आंशिक गरी 41 जिल्लामा निषेधाज्ञा जारी गरेको हो। गृह मन्त्रालयका अनुसार बाँके, सुर्खेत, काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, सल्यान, सुनसरी, जाजरकोट, रुकुम, पश्चिम, डडेलधुरा, झापा, गुल्मी, प्युठान, उदयपुर, बझाङ, कपिलवस्तु, नुवाकोट, धनुषा, अर्घाखाँची, बैतडी र दैलेखमा पूर्ण रूपमा जिल्लाभर निषेधाज्ञा आदेश जारी गरेको छ। कास्कीमा निषेधाज्ञा जारी भए पनि जोर बिजोर लागू गरिएको छ। अन्यमा जिल्लाभर पूर्ण रूपमा निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। सल्यान, अर्घाखाँची, बैतडी, बझाङमा 20 वैशाखबाट निषेधाज्ञा लागू हुनेछ। कपिलवस्तु, नुवाकोट, धनुषा, दैलेखमा 21 वैशाखबाट निषेधाज्ञा जिल्लाभर लागू हुनेछ। यसैगरी बागलुङ, बर्दिया, दार्चुला, मोरङ, काभ्रे, गोर्खा, बाजुरा, मकवानपुर, कालीकोट, स्याङ्जा, रामेछाप र ताप्लेजुङमा संक्रमणको अवस्थालाई हेरेर स्थान तोकेर नै आंशिक निषेधाज्ञाको आदेश जारी गरिएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले सीसीएमसीको स्वीकृत गर्दै निषेधाज्ञा गर्ने निर्णय गर्ने अधिकार जिल्ला प्रशासन कार्यालयलाई दिएको थियो। सोही अनुसार जिल्ला प्रशासन कार्यालय मार्फत जिल्लामा निषेधाज्ञाको आदेश जारी गरिएको छ। निषेधाज्ञाले बढ्दो गतिमा रहेको संक्रमण एक हदसम्म नियन्त्रण गर्न सहयोग गर्ने जनस्वास्थ्यविद बताउँछन्। राजधानी लगायत देशका शहरी क्षेत्रमा कोरोना संक्रमणको दर व्यापक रहेको भन्दै उपत्यकाको जनजीवन अझ कसिलो बनाई लाग्नका लागि एक साताका लागि उपत्यकामा लगाइएको निषेधाज्ञाले कोरोनाको संक्रमण रोक्न नसकेको भन्दै 3 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले वैशाख मसान्तसम्म थप गर्ने संकेत गरेका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले ललितपुर र भक्तपुरका समकक्षीसँग कुरा भएको र सम्भवतः भोलि औपचारिक रूपमै बैठक गरी निषेधाज्ञा थप्ने तयारी रहेको बताएका छन्। उपत्यकामा 5 दिनको निषेधाज्ञा हो, तर कतिपय स्थानमा मानिसको भीड़भाड़ कायमै देखिएको र भित्री सड़कमा स्वास्थ्य मापदण्डको पालना नभएको भन्दै अब कडाई गरिने पनि उनले बताए। कोरोना संक्रमणको ग्राफ अझ उकालो लागिरहेकोले थप एक साता निषेधाज्ञा लम्बने उनले बताए। गएको बिहीबारदेखि एक साताका लागि निषेधाज्ञा जारी छ। मन्त्री परिषदले पनि निषेधाज्ञा आवश्यकता अनुसार स्थानीय प्रशासनले 2 सातासम्म लम्ब्याउन सक्ने अधिकार प्रत्यायोजन गरिसकेको छ। सोही बमोजिम वैशाख मसान्तसम्म निषेधाज्ञा लम्बिने सम्भावना रहेको उनले बताए। पूर्व रानी कोमल राज्यलक्ष्मी देवी शाहको स्वास्थ्य स्थितिमा सुधारको क्रम जारी रहेपछि आगामी 24 घण्टाभित्र उनलाई सघन उपचार केन्द्रबाट क्याबिनमा सारिने भएको छ। नर्विक अस्पताल स्रोतका अनुसार पूर्व रानीको स्वास्थ्य सुधारसँगै सामान्य हिँडडुल र खानामा रुचि बढेपछि सघन उपचार आवश्यक नरहन सक्छ। सुधारको क्रम जारी रहे उनलाई बुधबार क्याबिनमा सारिने अस्पतालले जानकारी दिएको छ। भारतको 10 दिन बसाईबाट स्वदेश फर्केपछि कोरोना संक्रमण भएका पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल राज्यलक्ष्मी देवी शाह र छोरी प्रेरणा विगत 11 दिनदेखि नर्विक अस्पतालमा उपचाररत छन्। पूर्व रानीको अक्सिजन सेचुरेसन कम देखिएपछि उनलाई आईसीयूमा राखी दैनिक 10 लिटरसम्म अक्सिजन दिएको थियो। पूर्व राजा शाह तथा छोरी प्रेरणाको स्वास्थ्यमा सन्तोषजनक सुधार आएको पनि अस्पताल स्रोतले जानकारी दिएको छ। पश्चिम नवलपरासीमा 6 घण्टाको अन्तरमा 5 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ, जसमा भैरवा मेडिकल कलेजमा 3 र
पृथ्वीचन्द्र जिल्ला अस्पतालमा 2 जना छन्। वैशाख पहिलो सातादेखि मंगलबारसम्म जिल्लामा मृत्यु हुनेको संख्या 20 जना पुगेको पौडेलले जानकारी दिए। अहिले सक्रिय संक्रमितको संख्या 500 बढी पुगेको छ। अधिकांश संक्रमित होम आइसोलेसनमा छन्। अहिलेसम्म जिल्लामा कोरोनाबाट मृत्यु हुनेको संख्या 52 जना पुगेको स्वास्थ्य कार्यालयले जनाएको छ। बाजुराको त्रिवेणी नगरपालिका 9 माला गाउँमा 14 वर्षीय बालिकालाई 3 युवकको समूहले पेट्रोल छर्किएर आगो लगाई घाइते बनाएका छन्। घटनापछि 3 जना युवकहरू फरार रहेको प्रहरीले जनाएको छ। सोही नगरपालिका 8 कालापानीका सुमन गिरीसहित 3 जनाले वैशाख 19 गते राति ती बालिकामाथि पेट्रोल छर्किएर आगो लगाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। आगो लगाउने क्रममा बालिकाको शरीरका कपडा जलेका छन् भने उनी घाइते भएकी छिन्। त्रिवेणी नगरपालिका 8 पन्तलिकी पण्डित बालिकाको अहिले जिल्ला अस्पताल बाजुरा ल्याई उपचार गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक मदनजित महराका अनुसार आगो लागेर बालिका सक्त घाइते भएकी छिन्। साथै घटनापछि फरार युवाहरूलाई प्रहरीले खोजी जारी रहेको बताइएको छ। राति गाउँमा बिहे हेर्न गएको समयमा बालिकालाई पेट्रोल छर्की आगो लगाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। गिरीसहित 3 जनालाई पक्राउ गरी मुलुकी अपराध संहिता 192 को क अनुसार मुद्दा चलाउने पनि प्रहरी प्रमुख महराले जानकारी दिए। सरकारले इजरायलमा केयर गिभरका लागि नेपाली श्रमिक पठाउन निर्देशिका पारित गरेको छ। इजरायलमा नेपाली सहयोगी कामदार पठाउने सम्बन्धी निर्देशिका 2078 इजरायल रोजगारीमा जाँदा लाग्ने शुल्क र रोजगारदाताले बेहोर्न नमाने श्रमिक आफैले तिर्नुपर्ने व्यवस्था गरिएको छ। सम्झौतामा हवाई भाडा, बीमा, स्वास्थ्य परीक्षण, कल्याणकारी कोषको रकम र श्रम स्वीकृति लिँदा लाग्ने खर्च रोजगारदाताले बेहोर्ने उल्लेख छ। तर उक्त सम्झौता अनुसार रोजगारदाताले उक्त शुल्क तिर्न नमाने सम्बन्धित व्यक्तिले तिर्नुपर्ने व्यवस्था गरिएको हो। वैदेशिक रोजगार विभागले मस्यौदा गत माघमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पठाएको थियो। मन्त्रालयले थप परिमार्जन गरी कानून र अर्थ मन्त्रालयबाट राय लिई स्वीकृतिका लागि मन्त्री परिषद लगेको थियो। नेपाल इजरायल बीच गत असोज श्रम सम्झौता भई श्रमिक पठाउने सम्बन्धी माघमा समझदारी बनेको थियो। निर्देशिका जारी भएसँगै नेपाली श्रमिक केयर गिभरका लागि इजरायल जान पाउनेछन्। तर कोभिडले विश्व नै आक्रान्त पारिरहेको बेला इजरायल रोजगारी पनि प्रभावित हुन सक्ने देखिएको छ। सरकारले कोरोना भाइरस महामारीमा खटिने स्वास्थ्य कर्मी लगायत जनशक्तिलाई प्रोत्साहन स्वरूप 50% जोखिम भत्ता उपलब्ध गराउने भएको छ। उनीहरूका परिवारका सदस्यको उपचार र बीमाको व्यवस्था समेत गरिने भएको छ। स्वास्थ्य जनशक्तिको अभाव हुन नदिन संघ, प्रदेश र स्थानीय तहमा अवकाश प्राप्त चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीलाई 1 वर्षका लागि करारमा भर्ना गरिनेछ। प्रधानमन्त्री ओलीले महामारी विरूद्ध अग्रपन्थीमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, चालक र सरसफाई कर्मी सहित सबै तह र तबकाका राष्ट्र सेवक कर्मचारीको भूमिका उल्लेखनीय रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले महामारीका कारण कसैले पनि जीवन गुमाउन नपरोस् भनेर सरकार संवेदनशील रहेको पनि बताएका हुन्। नागरिकको जीवन रक्षा र सरकारको पहिलो दायित्व हो भन्ने म पुनः जोड़ दिन चाहन्छु, प्रधानमन्त्री ओलीले भने। त्यसैले महामारीको दोस्रो लहरको रोकथाम र नियन्त्रणका लागि सरकारका सबै संयन्त्र परिचालित छन्। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल धापासीले टेली परामर्श सेवा शुरू गरेको छ। गण्डकीले नयाँ भेरिएन्ट सहित दोस्रो चरणको कोभिड-19 को विषयमा परिस्थितिमा संक्रमण भएर होम आइसोलेसनमा रहेका तथा कोभिड नभएका दुवै खाले बिरामीलाई लक्ष्य गरेर टेली परामर्श सेवा शुरू गरेको हो। अस्पतालका महाप्रबन्धक विकास समान सिंहले कोभिड संक्रमण भएर होम आइसोलेसनमा बसेका तथा कोभिड नभएका दुवै खालका बिरामीलाई अनलाइन मार्फत विशेषज्ञ चिकित्सक परामर्श दिनका लागि उक्त सेवा शुरू गरेको जानकारी दिए। उक्त सेवासँगै बिरामीले अनलाइन मार्फत उपचारको रकम भुक्तानी गर्ने तथा अनलाइन मार्फत फेस टू फेस चिकित्सकसँग कुरा गरेर आफ्नो समस्याबारे बताउन सक्नेछन्। उनले भने टेली परामर्श सेवासँगै बिरामीलाई अस्पताल आउन जान नपर्ने हुँदा सहज हुने उनको भनाइ थियो। ग्रान्डी अस्पतालले पछिल्लो पटक मुलुकभर कोरोना संक्रमण बढेसँगै 54 शैय्या मार्फत बिरामीको उपचार गरेको छ, जसमा 16 भेन्टिलेटर र 18 आइसियूमा रहेका छन्।
मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट 7 वटा अध्यादेश जारी भएको छ। मन्त्री परिषदको सिफारिश अनुसार राष्ट्रपति भण्डारीबाट एकै दिन 7 अध्यादेश जारी भएको राष्ट्रपति कार्यालय शीतल निवासका सहायक प्रवक्ता केशव राज घिमिरेले जानकारी दिए। घिमिरेका अनुसार संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिशमा मंगलबार 7 अध्यादेश जारी भएका हुन्। यौन हिंसा विरूद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश, औषधि तेस्रो संशोधन अध्यादेश, संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश, नेपाल प्रहरी र प्रदेश प्रहरी पहिलो संशोधन अध्यादेश र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सहित 7 अध्यादेश जारी भएका हुन्। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। 21 गते बसेको स्थायी कमिटी बैठकले 2074 फागुन 3 गते एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन संसदमा जाने भनेर प्रतिनिधि सभा अधिवेशन आह्वान गरेपछि मात्र माओवादीले समर्थन फिर्ता लिएको हो। माओवादीले समर्थन फिर्ता लिएसँगै सरकार अल्पमतमा परेको छ। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन नजिकिँदै गर्दा संसद र पार्टीका कार्यकारिणी संसदको हस्ताक्षर संकलनलाई तीव्रता दिएको छ। संसदीय दल र पार्टीमा बहुमत पुर्याउन ठाकुर पक्षले अन्तिम प्रयास थालेको हो। केही संसद र केन्द्रीय सदस्यलाई सहमत गराउन सकेमा अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई अनुशासनको कार्यवाही गरेर अघि बढ्ने तयारीसम्म थालेको ठाकुर निकट एक नेता बताउँछन्। वरिष्ठ नेता राजेन्द्र महतोले पार्टीभित्र बहुमतको खेल शुरू भएका कारण गम्भीर स्थिति आएको बताए। लुम्बिनी प्रदेशका 4 संसदलाई बहुमतले कार्यवाही गरेको भनिएको छ। उनले भने पार्टीको बैठक नै बसेको छैन, कसरी बहुमत र अल्पमत हुन्छ। पार्टीभित्र शुरू गरिएको बहुमतको खेल यादव र भट्टराई नै पार्टीमा नरहने अवस्था आउन सक्ने ठाकुर निकट एक नेताले बताए। नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 27 गते संसदबाट विश्वासको मत लिने क्रममा विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवासमा बुढा नीलकण्ठमा मंगलबार बसेको पदाधिकारी बैठकले प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिनबाट रोक्ने निर्णय गरेको सह महामन्त्री प्रकाश शरण महतले जानकारी दिए। विश्वासको मत लिनबाट ओलीजीलाई फेल गराउन निर्णय भएको छ। महतले भने पहिलो लक्ष्य विश्वासको मत जुटाउनबाट रोक्ने हो, त्यसपछि वैकल्पिक सरकारबारे छलफल हुन्छ। कंग्रेसले ओली सरकार हटाउन अरू दलसँग पनि पहल गर्ने निर्णय गरेको छ। यसअघि पटक पटक ओली सरकार हटाउन पहल गर्ने माओवादी केन्द्रले प्रस्ताव गर्दा मौन बसेको कंग्रेसले बल्ल बिउजे जस्तो गरेको माओवादी नेता लीलामणि पोखरेलले टिप्पणी गरेका छन्। उनले भने यो कंग्रेसको औपचारिकता पूरा गर्ने निर्णय हो कि साँच्चै हो हेर्न बाँकी छ। नेकपा एमालेका निलम्बित नेता माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल पक्षले गम्भीर कदम चाल्ने तयारी गरेको छ। नेपाल खनाल निकट एक संसदका अनुसार चाल्न लागि कदम सामूहिक राजीनामा हो। राजीनामा दिने भनिएका संसदहरूको संख्या 21 छ। 21 जना प्रत्यक्ष निर्वाचित संसदले राजीनामा दिने टुङ्गो लागेको छ। 1 जना संसदको राजीनामा बारे टुङ्गो लाग्न बाँकी छ। ती संसदले फ्लोर क्रस गरे ओलीले कार्यवाही गर्छन् नै, त्यसअघि नै सामूहिक राजीनामा दिने भन्ने भएको छ। नेपाल खनाल पक्षले समानुपातिक संसदहरूलाई भने राजीनामा दिन नलगाउने भएको छ। राजीनामा दिन लगाए समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीमा रहेकाहरूलाई मनोनित गर्न सकिने प्रावधान भएकाले समानुपातिक संसदहरूलाई राजीनामा दिन नलगाउने भएको ती संसदहरूले बताए। प्रधानमन्त्री ओलीले यही वैशाख 27 गते विश्वासको मत लिने तयारी गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको विशेष अधिवेशन बोलाएका छिन्। अधिवेशन शुरू हुनुभन्दा ठिक पहिलो सामूहिक राजीनामा दिने भन्ने आन्तरिक छलफलमा कुरा भएको ती संसदहरूले बताए। राजीनामा हाम्रो पहिलो विकल्प हो, त्यही विकल्प अनुसार हामीले 26 गते अबेर वा 27 गते संसद अधिवेशन अगाडि राजीनामा दिने कुरा भएको छ। ती संसदले भने उस्तै त हामीलाई यस अघि कार्यवाहीको लागि स्पष्टीकरण सोधिएको छ। नेपाल खनाल पक्षका 21 जना संसदले सामूहिक राजीनामा दिए ओलीले संसदमा बहुमत गुमाउनेछन्। सरकार गठनका लागि आवश्यक बहुमत नपुग्ने स्थिति आउनेछ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता जागेन्द्र महतो पक्षले सहयोग गरे पनि ओली नेतृत्वको सत्ता ढल्नेछ। यो कदमले विपक्षी कांग्रेस
माओवादी जसपाको संघीय अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव र जनमोर्चा सहितको गठबन्धनलाई फाइदा पुग्ने देखिन्छ। हाल संसदमा 4 जना संसद पदमुक्त भएका छन्। उनीहरू माओवादी केन्द्रका हुन्। कांग्रेस र जसपाका समान 2-2 जना संसद निलम्बनमा परेका छन्। यसो भएकाले संसदमा 267 जना संसद छन्। सरकार गठनका लागि बहुमत 134 आवश्यक हुन्छ। यदि नेपाल खनाल पक्षका 21 जना संसदले राजीनामा दिए भने एमालेको 100 संसद रहनेछन्। जसपाको 20 संसदले ओलीलाई साथ दिए पनि अल्पमतमा पर्नेछन्। यति धेरै संसदले ओलीलाई साथ दिने अवस्था जसपामा छैन र नेपाल मजदुर किसान पार्टीसँग राप्रपाले साथ दिँदा पनि 122 जना संसद मात्र हुनेछन्। तर संसदमा कांग्रेसको 61 र माओवादी केन्द्रका छक बहादुर लामा प्रवेशपछि 50 जना संसद छन्। जसपाको भट्टराई र यादव पक्षमा 12 जना संसद र जनमोर्चाको 1 संसद गर्दा 224 संसद हुनेछन्। यसरी विपक्षी गठबन्धनले 124 संसद सहित अल्पमतको सरकार गठन गर्ने सम्भावना देखिएको छ। भारतको राजधानी नयाँ दिल्लीमा कोरोना भाइरस नियन्त्रणका लागि जारी लकडाउनको समयमा अरविन्द केजरीवाल नेतृत्वको सरकारले राहतको घोषणा गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार मुख्यमन्त्री केजरीवालले 2 महिनासम्म पुग्ने खाद्यान्न निशुल्क दिने र 5,000 रुपियाँ नगद दिने घोषणा गरेका छन्। लकडाउनका कारण दैनिक ज्यालादारी गरेर खाने मानिसहरूले भोकमारीको संकट बिहोर्नुपर्ने अवस्था आएको छ। सोही अवस्थालाई मध्यनजर गर्दै केजरीवाल सरकारले यस्तो घोषणा गरेको हो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले मंगलबार पत्रकार सम्मेलन गरेर त्यहाँको अटो तथा ट्याक्सी चालकलाई 2 महिनासम्म 5,000 रुपियाँ प्रदान गर्ने बताए। साथै उनले दिल्लीका 72 लाख राशन कार्ड भएका मानिसलाई निशुल्क खाद्यान्न उपलब्ध गराउने पनि घोषणा गरेका छन्। यो सँगै आजका लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै आजका लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते, जय नेपाल।